हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि एकदमै युनिक खालको रेसिपी लिएर आएकी छु। आज भने म हजुरलाई हरियो मकैबाट बनेर तयार हुने एकदमै स्वादिलो खीरको रेसिपी शेयर गर्दैछु। सुरु गरौँ यसलाई बनाउनको लागि। सबैभन्दा पहिला यसको लागि चाहिन्छ हामीलाई हरियो मकै। मैले यहाँनिर 2टा हरियो मकै लिएर यसलाई यसरी छोडाएर तयार गरे। हजुरले आफ्नो आवश्यकता अनुसार यो मकैलाई धेरै या थोरै लिन सक्नुहुन्छ। अब छोडाएर राखेको मकैलाई हामीले पिसेर तयार गर्ने। त्यसको लागि मैले एउटा मिक्सी जार लिए र यसमा सबै मकै हालिदिए। मकै हालेसँगै यसमा मैले थोरै मात्रामा पानी राखे। अब यसलाई पिसेर यहाँ तयार गरे। यो मकै पिसिदा चाहिँ यतिको मसिनो हुनुपर्छ। मैले यहाँ सबै मकैलाई पिसेर तयार गरिसकेको छु। अब यसलाई चाहिँ हामीले पहिला भुट्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले प्यान बसाले। अब यो तातेको प्यानमा आधी चम्चा जति घिउ राख्ने। घिउलाई राम्रोसँग पहिला मेल्ट हुन दिने। ग्यासको हिटलाई चाहिँ हामीले मिडियममा राख्ने। घिउ राम्रोसँग मेल्ट भइसकेपछि अब हामीले पिसेर राखेको मकै यसमा हालिदिने। यसरी पिसेर राखेको सबै मकै हालिसकेपछि अब यसलाई हामीले राम्रोसँग चलाइदिने। यसरी नै यसलाई चलाउँदै हामीले 5 मिनेट जति चाहिँ पकाउनु पर्ने हुन्छ। यसरी यसलाई चलाउँदै गर्दा बिस्तारै यो फुटाउँदै जानुपर्ने हुन्छ। जसरी हामीले पुवाहरू पकाउँछौँ त्यसरी नै यसलाई चलाउँदै गर्दा यो चाहिँ बिस्तारै फुट्दै जान्छ र फर्र पर्दै जान्छ। यसलाई चाहिँ हामीले राम्रोसँग 5 मिनेट जति भुटेर पकायौँ भने चाहिँ मकैमा रहेको जुन एउटा काँचोपन हुन्छ त्यो जान्छ र खीरको स्वाद एकदमै मिठो बनेर तयार हुन्छ। त्यसैले चाहिँ यसलाई हामीले 5 मिनेट भुट्नुपर्ने हुन्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ भिडियोमा यसलाई मैले 5 मिनेट जति यहाँ भुटे। यसको कलर पनि हल्का चेन्ज भइसकेको छ। अब भने यो तयार छ। यतिको तयार भइसकेपछि ग्यासको हिटलाई चाहिँ हामीले अफ गरिदिने। अब खीर बनाउनको लागि चाहिँ हामीले दुध तताउन राख्ने। मैले यहाँनिर दुध तताउन राखिसकेँ र दुध हल्का उम्लिन थालिसकेको छ। दुध यतिको उम्लिन थालेपछि अघि हामीले भुटेर राखेको जुन मकै छ त्यो चाहिँ यसमा हालिदिने। मकै हालेसँगै अब ग्यासको हिटलाई चाहिँ हामीले मिडियम टु लोमा राख्ने। धेरै हाईमा राख्यौँ भने दुध उम्लेर जान्छ। त्यसैले हामीले ग्यासको हिट चाहिँ खीर पकाउँदा जहिले पनि मिडियम टु लोमा राख्नुपर्छ र अब यसलाई बिस्तारै चलाउँदै पकाउनु पर्ने हुन्छ। यो हरियो मकैलाई चाहिँ हामीले पहिले 5 मिनेट राम्रोसँग भुटिसकेको हुनाले यसलाई अब हामीले धेरै बेर पकाइराख्नु पर्दैन। अब भने हामीले यो खीरलाई 15 मिनेट जति पकाउने छौँ। हजुरले देख्न सक्नुहुन्छ खीर राम्रोसँग उम्लिँदैछ। यसलाई चाहिँ टाँसिन नदिनको लागि, उम्लेर पोखिन नदिनको लागि बेला बेलामा चलाउने र यसमा रहेको बाँकी मकैको डल्लालाई चलाउँदै फुटाउँदै जाने। खीरलाई केही बेर यतिको पकाइसकेपछि यो अघिको भन्दा निकै नै बाक्लो भइसकेको छ। यतिको बाक्लो भइसकेपछि अब भने यसमा हामीले चिनी राख्ने। हजुरले कतिको गुलियो खानुहुन्छ त्यो अनुसार चिनी राख्नुहोला। मैले चाहिँ यहाँ ठुलो चिया चम्चाको 2 चम्चा चिनी राखेँ। चिनी राखिसकेपछि यसलाई हामीले राम्रोसँग चलाइदिने। अब भने हामीले यो खीरलाई केही बेर अझ पाक्न दिनुपर्छ। चिनीलाई मेल्ट हुन दिनुपर्छ। त्यसैले अब भने यसलाई हामीले चलाइदिने र यसलाई केही बेर चिनीसँग पाक्नको लागि छोडिदिने। चिनी राखेर केही बेर पकाइसकेपछि राम्रोसँग यहाँनिर चिनी मेल्ट भइसकेको छ खीरमा। हजुरले देख्न सक्नुहुन्छ। अब भने यसमा स्वादको लागि थोरै सुकमेलको धुलो राख्ने। यो चाहिँ अप्सनल हो। यदि हजुरलाई मन पर्दैन भने नराख्नु भए पनि हुन्छ। यो सँगसँगै मैले यहाँ केही ड्राई फ्रुटहरू लिएकी छु जसमा चाहिँ थोरै नरिवल, त्यसैगरी थोरै काजु र थोरै मैले किसमिस लिएकी छु। हजुरले आफ्नो स्वादअनुसार यसमा ड्राई फ्रुटहरू राख्न सक्नुहुन्छ। यदि मन पर्दैन भने नराखी बनाउँदा पनि हुन्छ। ड्राई फ्रुट राखिसकेपछि यसलाई एकचोटि मिक्स गरिदिने। अब भने यसलाई हामीले 2 मिनेट राम्रोसँग उम्लेर पाक्न दिने। ड्राई फ्रुट हालेसँगै यसलाई हामीले 2 मिनेट राम्रोसँग पाक्न दियौँ। अब भने यो हरियो मकैको खीर बनेर तयार भइसकेको छ। हजुरले देख्न सक्नुहुन्छ। हेर्दै खाउँ लाग्दो यो हरियो मकैको खीर बनेर तयार छ। अब यसलाई तातो सर्भ गर्न सकिन्छ। हजुरले यसलाई सेलाएर खाँदा पनि हुन्छ, तातो खाँदा पनि हुन्छ। कुनै पनि व्रतको बेलामा हजुरले सजिलै यो खीर बनाएर खान सक्नुहुन्छ। यो हेल्दी पनि हुन्छ र एकदमै स्वादिलो पनि बन्छ। बच्चाहरूलाई पनि एकदमै मनपर्ने हुँदा हजुरले पनि यो रेसिपी एकचोटि अवश्य ट्राई गर्नुहोला। र हजुरहरूलाई आजको यो युनिक खालको हरियो मकैको खीरको रेसिपी कस्तो लाग्यो? मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला। आफ्नो साथीभाइहरूसँग शेयर पनि गरिदिनु होला।
यस्तै नयाँ नौलो अनि युनिक रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।